अच्छा हमको सिखा रहा है बात तो सही है। ओहो जो सर बांग देखेको सो व्हाट्स अप एवरीवन पहिले जम आउ पारी जमला सो व्हाट्स अप एवरीवन लासो नमस्ते एन्ड फुल लव यु सबै जनालाई हजुर सांगेला ब्लगमा स्वागत गर्न चाहन्छु मेरी माता या तपाईले यहाँ देखेर पनि थाहा पाउनु भइसक्यो होला आज हामी कहाँ जान लागिरा छम भनेर नै आज हामी तर्न लागिरा छम धरारा हमारे में तेरे बाप को मत सिखा चल यहाँ अगड़ी हेरे को टिकट से गिरा रहे है ना। अच्छा तो अस्ति न ओपन करे दिन आऊ जो लगे ठीक है तर फिर धेरे क्राउड होता भर लगे थे तो पच्चीस हेरे को मोबाइल तो तस्त हो रहे क्राउड एकदम धेरे तो आज हमें आगे होप कर आज मं धे ये मत चढ़ पर्च तो पैला तो कभी नौताले थे है महिला बन्द भइसक्यो हो क्या हो कृपया धरहरूमा कुनै पनि ब्राउजरमा चाहिँ तलको आइपी एड्रेस टाइप गरी आफ्नो विवरण दुनियाँका झोल समझ्ने लडे लग गए लोगो के यो त यहाँनिर फर्म सम भरेर पछिनु पर्ने छ त हामी तर्न लागेका छौँ धरारा यत्रो माथि चढ्नु पर्छ के बोले भाइ के बोले के बोले के छ थाहा भाइ बोले आजको समय त भइसकेको रहेछ पान गुटका सुर्ती चुइगम धरर अवलोकन गर्नु कुनै पनि ब्राउजरमा गई तलको आइपी एड्रेस टाइप गरेर आफ्नो विवरण भरि डेस्कमा बस्ने कर्मचारीले क्युआर कोड देखाउनुहोस् रे ल ए यहाँनिर फर्म फिलअप गरेर मात्रै आउनु मिल्ने रहेछ होइन शिट होइन नमिल्ने रहेछ आज धरर यहाँबाट अवलोकन गरौँ माथि मान्छे गएको रहेछ यार कैसी लगी आगे स्वाद आइपी एड्रेस यहाँ रहेछ ल तपाईँहरू आउन चाहनुहुन्छ नि यहाँ हानेर आउनुहोस् ल यो आइपी एड्रेस हामीलाई तेरो बापकोमा सिका चल अब यो तपाईँको ब्राउजरको माथि लिङ्कमा के अरे उसमा हाल्ने ठाउँमा हालेर त्यो नम्बर पच गरेर हाल्नुहोस् अनि त्यसपछि फर्म फिलअप गरेर चाहिँ भोलिपल्ट बिहानै हाम्रो तिनीहरूको पनि कोटा सिस्टम बनाएको छ अहिले नेपालमै हुन्छ काहीँ नभएको नियम कोटा सोटा सिस्टम यो काहीँ नभए यो ऊ भएको छ बात त सही है ठिकै छैन अब नियमलाई उसले मान्नै पऱ्यो यत्रोजना बिचरा मान्छेहरू त अब आइरहनु भएको छ होइन हामी चाहिँ खास धरारै हेर्ने भनेर त आएन तर मलाई लान लागिरहेको थियो जान पाउँदैन जस्तो तर मान्छे टक्कर देखेर चाहिँ लै छिर्न पाउँछ जस्तो चाहिँ लाग्यो झुठ बोलो बार बार झुठ बोलो उनीहरूले हिजै फर्म भरेर आएको रहेछ है त्यहाँनिर यहाँनिर यसरी क्या आजको अनलाइन कोटामा 500 जनाले बुक भएको हुँदा क्युआर कोडमा भएका सेवा बाइकले लाइनमा बसेर भिड नगरिदिनु होला आफूले तोकिएको मिति र समयमा मात्र धरहरा अपलोड गर्न क्युआर कोड ल्याउनु होला सो त्यहाँनिर फर्म फिलअप गऱ्यो भने चाहिँ क्युआर कोडमा आउने रहेछ नि त्यही फर्म भरेर यहाँ देखाउनु पर्ने रहेछ क्या यहाँनिर तिनीहरूले टाइम पनि तोक्ने रहेछ अब हाम्रो टाइम साइम अब केही पनि छैन आज छैन रहेछ बुबा अब भोलि तपाईँले यो अनलाइनमा भन्नुपर्ने रहेछ त्यहाँ आइपी एड्रेस गरेर अनलाइनमा भरेपछि मात्रै टक्क चढ्न पाउने रहेछ अब के भन्नु थाहा भएन हिजो देखेन देखा सुने थियो तर अब आजबाट खुल्लै छैन भने त खुल्ला त रहेछ यो सबै अनलाइनमा हुन्छ बुबा त्यहाँ अनलाइनमा भरेपछि मात्रै आउने यहाँनिर आएर नहुने रहेछ यो यहाँ आएर टिकट किनेर हामी जान नपाउने घरै नपाउने बुबा ऊ त्यहाँनिर ल्याएको छ हजुर भाइ यहाँ पे क्या हो रहा है भाई यहाँ पे क्या हो रहा भाई
समय सबै त्यही भर्ने बेला फर्म भर्ने बेला देखाइदिन्छ क्यूआर कोडमा त्यहाँ लेखेको छ एकताल हेर्नुहोस् त ये कापस गया भाई मैं भाई ये क्या हो रहा है भाई सबै समय समय सबै उले तोक्दिने रहेछ यहाँ बेटा भाई मुझे कॉकरोच बना भाई ये मुझे आगे नहीं जाने दे भाई मेरी ट्रेन छूट रही जम्नु छ हामी अब कहाँ जान्छ यता जाने एक राउन्ड हामी जाउँ यता त्यहाँबाट अगाडि निस्किने हामी के जानु अब है तो गाइस अब कुनै नेक्स्ट टाइम आउला हामी यहाँनिर केही छैन अच्छा इट्स लुक ब्युटिफुल है एकदमै दामी बनाएको रहेछ एटमोस्फियर तपाईँले पनि देखाइदिइहाल्छु यहाँबाट भर र ठिक है ओइ कहाँ पुग्यो ल ओहो ल यस्तो ठुलो झर झरर होइन देख्न पाएन केही छैन ल झरर गेटबाट भयो नि हामी अब एउटा ऊ गरौँ न त है ठिक है ठिक है समरिया कस्तो रह्यो त बेबी अब धबा धरेर चढ्न नपाएर झुट बोलो बार बार झुट बोलो हाइट त दामी छ नेक्स्ट पछि जानु पर्ला यार दामी रहेछ फैलिने दिदीहरू पनि धरेर चढ्न आउनु भएको होला यहाँ बिचरा सब बन्द रहेछ अब केही छैन यो बस स्टेसन बनाएर रहेछ यहाँनिर ल रत्न पार्क के अरे यो उसमा यो के भन्छ काठमाडौँ अगाडि हो सुन धारा भनौँ न सुन धारा कहाँ जाने हो बेबी भन्नु होला अब एक राउन्ड हान्यो न्यु रोड पुलि यहाँबाट जाने हजुर न्यु रोड त्यही दाजु यही नहीं अभी और सुनिए नया तो गेम बजाना पड़ेगा न्यू रोड नया सड़क न्यू रोड नया सड़क एउटा है ना कौन है ये लोग कहाँ से आते हैं लो यहाँ से क्यों छिरी क्या यहाँ पर लुकेर बन्दा हो ए ला इन्ट्री सिन्ट्री रहेछ यो त पार्किङ जाने मात्रै हो माथि जान नपाइने आज गेम बजाना पड़ेगा सत्तरीले पाउने हामीले पाएन ए बोल्ने दे तकलीफ हुआ बेचारे को बोल बोल अलिकति लाज घिन भन्ने त मान्छेमा हुन पर्छ के भएपछि यस्तै हो तपाईँको जानु तपाईँले पाउनु हुँदैछ सँगै जानु अब यत्रोजना आज फर्केर जानु पर्यो नि त सबै परेन त ए बिग्गै यो गभर्मेन्ट अब गभर्मेन्टमा कुछ नै है अलिक तरिका भएन यत्रो मान्छे आज जान दिनु ए भ्यान्चो सारै मिलके हमको पागल बना रहे मादर चोत के बच्चे इतने गांड फटी के ये बड़वे हामी जान पाउँदैन मैले लेकिन तू कर भी क्या सकता है यार मैं कर क्या सकता हूँ मैं कर क्या सकता हूँ मैंने है ना फैसला किया है तू कुछ नहीं कर सकता मैं कुछ नहीं कर सकता मैं कुछ नहीं कर सकता मैं बता दो मैं क्या कर सकता हूँ मैं ना क्या कर सकता हूँ यार तो आइतबार सम्म सबै बुकिङ भइसक्यो छ अरे अब आइतबार भनेको आज के भयो आज शुक्रबार शनिबार आइतबार सम्म सबै प्याक भइसक्यो अरे सो अब यो वायर काम नगरौँ हामी यसो गरौँ भोलि अनलाइन फर्म भरौँ अनि त्यसपछि त्यहाँबाट चाहिँ जानुपर्ने रहेछ क्या नौटङ्की हो नौटङ्की नै हो यो नौटङ्की नै हो अनलाइन फर्म भरेर मात्रै होइन भने टाइम आइतबारसम्मको लागि पुगिसकेर क्या बुकिङ भइसक्यो अरे क्या अनि सत्तरी वर्षभन्दा माथिको कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरू जानु पर्ने रहेछ होइन
अब तर म जोडेर पनि 70 वर्ष पुग्दैन, म भर्खर भएँ 24 वर्ष। झूठ बोलो। पुग्यो कति कति वर्ष रे? म 12 वर्ष। बार बार झूठ बोलो। 12 वर्ष 24 र 12 को 12 न भन मलाई फेरि नाबालिका केसमा फसाइदियो होला है। बात तो सही है। 12 वर्ष होइन यो 18 वर्ष भएको छ। हमालेमा तेरे बापको मा सिका चल। सो म 24 र 18 कति हुन्छ? 18 24 8 4 12 20 30 34 वर्ष मात्र भएको छ त नि। भनेर भन न मैले। 70 वर्ष घरले चाहिँ जानु पर्ने ल। अहिले नै ल 360 तपाईहरुले घुमाइदिहाल्यो नि त धरर माथिबाट नचढेर पनि तलबाट घुमाइदिया छौ है। सो तपाईहरु इन्जोय गर्नु होला। नै। सो हजुरले डिटेल मैले दिइसकेको छु, हजुरले यदि जान चाहनुहुन्छ नि द्याट्स द ओन्ली वे टु गो अप है। यहाँबाट चाहिँ खिचौँ ल, धरहरा खतरा हुँदो रहेछ ल। है यही हो काठमाडौँको नौ कति तला हो दाइ यो? अहिले यो कति तला भाव दाइ अहिले यो धरहरा? 22 तला हो। 22 तला भए रहेछ गाइस ल, पहिलाको 9 तला त्यो पुरानो धरहरा ऊ त्यहाँ छ नि हेर्नुहोस् त ल ऊ नै उयो हो ल यो भयो अहिलेको 22 तला धरहरा ल यस्तो छ। फर्म भरेर आएपछि कति घन्टा बस्न मिल्छ है हामी भित्र? Here I come. Oh, here I come. Oh. यहाँ बाट मिल्दैन रे। तेरा तो गेम बजाना पड़ेगा। वहाँ चाहिँ यहीँको भित्रकै हो। आइतबारसम्मको कोटा सिद्धिसक्यो रे। अब सोमबार आए मात्रै हो, आइतबारसम्म सत्तरी वर्ष हुनुहुन्छ नि हेर्दा यो खुल्ला छ अनलाइन ऊ त्यहाँ फर्म भन्ने रहेछ, तपाईँले मोबाइलमा पनि भर्न मिल्ने रहेछ, यो टिकट सिस्टम रहेछ क्या? आज मिल्दैन, फर्केर जानुपर्छ सबैजना। हेर त ल यस्तो छ हालत। आज यत्रो माथि चढ्नु पर्छ, गाह्रो छ गाह्रो। ल कहाँ गएको यहाँ तिमी चाहिँ कति चाँडो हिँडेको? रसमलाई खाने के भयो? गाजरको हलुवा सो ल। अब चाहिँ हामी गाजरको हलुवा खान जान्छौँ यहाँनिर। अब सपिङ सपिङ के गर्नु, अहिले अब दसैँ अन्त आइरहेको छ, त्यही पनि अब अहिले नगरौँ होला। अब हामी यहाँबाट सर एक ग्राउन्ड हान्यौँ है हामीले धरहरा टक्कै ल। तपाईँले पार्किङ सार्किङ गर्ने थियो खाली नै त्यहीँ रहेछ, तर पार्किङ मैले चाहिँ यो साइडमा गरेको थिएँ। सो यहाँनिर हेर्नुहोस् न ल, टक्क एक ग्राउन्ड चाहिँ हानेँ मैले तर भुइँबाट है। ल म अब रसमलाई खाऊँ, त्यसपछि कुनै दिन अब फर्म भरेर मात्रै आउने बल्ल धरहरा। आज हेर्ने सपना अधुरै रह्यो। ए बोल्ने दे तकलिफ हो बेचारे को, बोल बोल। ल कुन खाने? गाजरको हलुवा एउटा। गाजरको हलुवा लस्सी छ, लस्सी खाने कि? अनि एउटा लस्सी पनि खाऊँ न है बहिनी, चिसै होला है हजुर? ए चिसो छ होइन, कुन लस्सी छ र हामीसँग? के फरक छ र? मड्कै खाऊँ न त मड्का। मड्कामा चाहिँ के हुन्छ? ए ल यो केसर लस्सी खाऊँ न त, केही बेनिफिट यसको? स्किन सिस्किन राम्रो हुन्छ क्या हो? अच्छा अनुहार सनुहार हामीलाई मात्रै बापकोमा सिका चल। हो एउटा गरिदिनु अनि एउटा हलुवा गरिदिनु न ल। ल नाइ धरर नचढे पनि यहाँ धररको लागि यहीँबाट खाइदेऊ ल। लेकिन तू कर भी क्या सकता है यार। कस्तो रहेछ, मिठो छ? यो ग्लास पनि लान मिल्छ दाइ? नै दाइ ग्लास लान मिल्ने कि नमिल्ने? मिल्ने हो। कौन है रुख, कहाँ से आते हैं? मुटेरे राव रेजर लाने ना कि ना लाने? अरे एकदम सही रेजर ला यार ला। बात तो सही है। लॉस यहाँ से यार बन जाता, ग्लास में फ्री में यार। सही वाला तो ला साथियों आए से कुछ यो गाजर को हलवा ट्राई करता कौन सा रेजर मिटो सा सुनो हल्ले टूट रहे वन बाइट हम तो कातो दामी रहेछ।
बनाउन चाहिँ आउँदैन तिमीलाई गाजरको हलुवा गाजर पिनेर बनाउने होला है यता युट्युब हेरेर बनाउन यार है अब पहिला मैले त दुबई भनेर चाहिँ साथीहरू त्यही हो जस्तो लाग्यो मलाई होइन सो भोलि ट्राई गरौँ है त है त गाजरको हलुवा घरमै ट्राई गरेर खाउँ ल यहाँ हाल त यहाँ हालौँ नभए यसलाई मगेन फेरि अनि अन्त के भन्ला यहाँ हाल्यो अनि यहीँले हेर्छौँ अच्छा हो भने है के हो साथी आइडिया कस्तो छ भन्नुहोस् त ल आइडिया ठिक हो कि होइन बात त सही ल त्यहाँ हालिदियो ल सबै सो यहाँ जुत्ती लाउँदैछ बुढी ल्यापटप त यहाँ लिएर जाने गाजरको हलुवा मटका हलुवा भयो त मटका हलुवा के छ के छ अरे कहना क्या चाहते हो ए त्यहाँसम्म राख्ने फोहोर होला नि फेरि नापिने छोप नभएन यसो टक्क ल लास्को र दम ल गाइज हामीले ल्याइसकेको छ यो मटका है यो त ल यसमा उठाएर ल्याइदिएका छौँ र हामी अघि सुरुमा जाएको थियौँ त्यहीँनिर फेरि भित्र आइसकेका छौँ सो धरेर चढ्ने आजको प्लान चाहिँ हाम्रो क्यान्सल भयो होइन टाइम चाहिँ हामी स्योर चढ्ने गरेर आउँछौँ यसलाई अब जाउँ है हामी बर्खा खान जाउँ ल ल साथीहरू हामी आइसकेका छौँ यता मोमो खानको लागि यो चाहिँ केमा हो हामीले बम मोमो मगाएको छौँ चिसो दुइटा मगाएको छौँ र यहाँनिर रहेको थियो अघिनाको यो के अरे यो गाजरको हलुवा खाइयो है सो अब चाहिँ मोमो ट्राई गर्न आएर छ सो यो मोमो पनि राम्रो छ ल हाल त फ्राइड राइस मगाएको छौँ सो मैले यहाँ भर्खर ट्राई गरेको थिएँ होइन यो टिकट बुकिङ गर्न लगाएँ भनेर सो यसको टाइमहरू छुट्टा गरेको थियो तपाईँ आइपिएड्रेस हाल्नुहोस् तपाईँ टाइम छुट्याउनु पर्थ्यो त्यो टाइममा नहुने टाइममा किनभनेदेखि तपाईँको आइतबारसम्मको लगभग सबै फिलअप फुल भइसकेको सोमबार मङ्गलबार भयो भने मात्रै नभए त हेर्नु हुनेछ खासै सो यम्मी यम्मी मोमो हाल्दै हुनुहुन्छ सो लेट मी टेक फर्स्ट बाइट है हाल त अरे ल दामी दामी ल ल हजुर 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 हाम्रो आइसकेर त्यो चिकन फ्राइड राइस है फ्राइड राइस उसलाई धेरै मनपर्छ यहाँको फ्राइड राइस टाइम ट्राई गरेन ल साथीहरू आजको लागि चाहिँ यति नै गरौँ सो हामी चाहिँ अप्ठ्यारो खाजाहरू खान्छौँ है सो त्यसले गर्दा सोचेर धेरै धन्यवाद हुनुलाई सो आज घर चढ्न पाइन्छ हामी नेक्स्ट टाइम चढ्ने सक्छौँ होला भन्ने हामी आशा छ है आजको भ्लगमा चाहिँ हामी बिदा चाहन्छौँ थ्याङ्क यू सो मच वान्स अगेन सपोर्टिङ अस है आज हाम्रो भिडियो लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला भन्दै आज भिडियोबाट बिदा चाहन्छु एन्ड बाई बाई अन्टिल नेक्स्ट टाइम है त बाई बाई बात त सही टाइम टेक केयर ल बाई बाई